नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्री पाण्डे। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। मानव तस्करी रोकेर श्रम गन्तव्य सुरक्षित बनाउन प्रधानमन्त्रीको अगुवाईमा छलफल। श्रमिकका समस्या समाधानको उपाय खोजिँदै। विदेश पढ्न जाने विद्यार्थीको विमानस्थलमा लड्को। गत वर्ष मात्रै 1 लाख विद्यार्थी विदेश जाँदा 1 खर्ब रुपियाँ बाहिरियो। चीनको अन्तर्राष्ट्रिय प्रभाव कटौतीको प्रयास नगरेको अमेरिकी राष्ट्रपति बाइडेनको जिकिर। कानून बमोजिम स्थायित्व कायम गर्न खोजेको दावी। र महिला T20 विश्वकप एसियाली क्षेत्र छनौट खेलेको नेपाली टोली स्वदेश फिर्ता। कप्तान भन्छन् नयाँ धेरै खेलाडी मैदानमा उतार्नु गलत भयो। मानव तस्करी रोकेर श्रम गन्तव्यलाई सुरक्षित बनाउने विषयमा छलफल गर्न विदेश स्थित नेपाली दूतावास तथा कूटनीतिक नियोगका प्रतिनिधिको बैठक सुरु भएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा 2 दिनसम्म चल्ने बैठकमा छलफलका लागि खाडी र मलेसिया सहितका श्रम गन्तव्य देशका राजदूत तथा प्रतिनिधि सहभागी छन्। श्रम आप्रवासनका सवाल र कूटनीतिक नियोगका भूमिकाबारे छलफल गर्न प्रधानमन्त्री दाहालले बैठक बोलाएका हुन्। बैठकले वैदेशिक श्रम स्वीकृतिदेखि कार्यस्थलसम्म नेपाली श्रमिकले भोगेका समस्या र त्यसको समाधानका उपाय निकाल्ने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। युरोपेली देशमा रहेका राजदूतावासबाट श्रमिकको मागपत्र प्रमाणीकरण, विदेशी जेलमा रहेका श्रमिकको कानुनी उपचार, खाडी मुलुकमा घरेलु श्रमिक पठाउने जस्ता विषयमा संयुक्त छलफल हुने कार्यसूची छ। महिला श्रमिकलाई झण्डै 8 वर्षदेखि खाडीमा जान प्रतिबन्ध लगाइएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार विदेशमा कानुनी हैसियत प्राप्त गर्न नसकेका श्रमिकलाई वैधानिक बनाउने विषयमा पनि छलफल हुँदैछ। त्यस्ता श्रमिकको श्रम स्वीकृति नवीकरण गर्नेदेखि नेपालको सामाजिक सुरक्षा कोषमा आबद्धता गराउने विषयमा पनि छलफल हुने मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार कुर्दिस्तान, ओमान र कुवेतमा गरी करिब 62,000 युवाले कानुनी हैसियत प्राप्त गर्न सकेका छैनन्। युरोपेली मुलुकबाट आउने श्रमिकको कोटा गुम्न नदिन नेपालबाटै मागपत्र प्रमाणीकरणको विषयमा पनि छलफल हुनेछ। मागपत्र प्रमाणीकरण नहुँदा नेपाली युवा अवैध मार्गबाट रोजगारीका लागि विभिन्न युरोपेली मुलुक जाने गरेका छन्। शून्य लागतको कार्यान्वयन र फर्केर आउने श्रमिकको पुनर्स्थापनाको विषयमा पनि छलफल हुने मन्त्रालयले बताएको छ। आफ्नो काममा निरन्तर हस्तक्षेप भएको भन्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारी आन्दोलनमा उत्रिएका छन्। सुन तस्करी प्रकरणमा एकपछि अर्को कर्मचारी तानिएका र सोधपुछको क्रम बढेपछि विमानस्थलका कर्मचारीले काम गर्ने वातावरण नभएको भन्दै आएका छन्। सामूहिक सरुवाको माग पनि पूरा नभएको भनेर उनीहरू आन्दोलनमै उत्रिएका हुन्। हिजो 3 घण्टा पेन डाउन गरेका कर्मचारीले आज र भोलि कार्गो निकासी, पैठारी सम्बन्धी काम बन्दको आह्वान गरेका छन्। आफ्ना मागमा सुनवाई नभए भोलिदेखि यात्रु जाँचपास पनि रोकिने भन्सार कर्मचारीको चेतावनी छ। राजनैतिक अस्थिरता, शैक्षिक संस्थामा चर्को राजनीति, नतिजाका लागि लामो समय कुर्नुपर्ने बाध्यता, बेरोजगारी र अन्य अवसरको समेत अभाव लगायतका कारण विद्यार्थीहरू विदेश हुने क्रम बढ्दो छ। आर्थिक वर्ष 2079-80 मा 1 लाखभन्दा बढी विद्यार्थी उच्च शिक्षाका लागि विदेश जाँदा 1 खर्बभन्दा बढी रकम बाहिरिएको छ। यसले उच्च शिक्षाको क्षेत्रमा दीर्घकालीन असर पर्ने विज्ञहरूको भनाइ छ। काठमाडौँको जोरपातीकी कलाकारकी व्यवस्थापन विषय अध्ययनका लागि क्यानाडा जाने तयारीमा छिन्। वैदेशिक अध्ययन अनुमति पत्र लिन भक्तपुरको सानो थिमी आएकी उनले नेपालमा कुनै काम र अवसर नपाउने भएपछि क्यानाडा जान लागेको बताइन्। यहाँ धेरै राम्रो अपर्च्युनिटीहरू हुँदैन, स्कोपहरू हुँदैन, पढेर नि अब थोरै स्यालेरीमा बस्नुपर्ने हुन्छ नि त। बाहिर गएपछि राम्रो अपर्च्युनिटी हुन्छ, राम्रो स्कोपहरू हुन्छ। त्यही भएर हरेक दिन 600 भन्दा बढी विद्यार्थी अनुमति पत्रका लागि शिक्षा मन्त्रालयको वैदेशिक अध्ययन अनुमति शाखा पुग्ने गर्छन्। चालु आर्थिक वर्षको पहिलो महिना श्रावणमा 10,200ले अनुमति लिएकोमा भदौको 3 सातामै 8,500ले अनुमति पत्र लिइसकेका छन्। अघिल्लो आर्थिक वर्षमा 1,10,217 जनाले 70 वटा देशमा उच्च शिक्षा अध्ययनका लागि अनुमति पत्र लिएका थिए। राजनीतिक अस्थिरता र रोजगारीको अवसर नपाउने भएपछि उच्च शिक्षाका लागि विदेशिन बाध्य भएको विद्यार्थीहरू बताउँछन्। सुरुमा चाहिँ अब त्यहाँको चाहिँ भाषा तह भयो के, त्यसपछि चाहिँ अनि आफ्नो अब वहाँ गएर जुन विषय अब आफूलाई अब राम्रो लाग्छ त्यही विषयको लागि त्यहाँ चाहिँ पढाइको साथसाथै त्यहाँ अपर्च्युनिटीहरू पनि धेरै छन्।
यहाँ अब मास्टर्स डिग्री गरेर पनि यहाँ पढाइ अनुसार यहाँ काम हुँदैन र काम अनुसार पनि यहाँ स्यालेरी हुँदैन। आर्थिक वर्ष 79-80 सबैभन्दा बढी अस्ट्रेलियाका लागि 34,000ले अनुमति लिएका थिए। त्यस्तै 21,600ले जापान, 21,500ले क्यानाडा, 10,500ले बेलायत र 4,000ले अमेरिकाका लागि अनुमति लिए। अधिकांश व्यवस्थापन, भाषा, सूचना प्रविधि, इन्जिनियरिङ लगायतका विषय अध्ययनका लागि जाने गरेको शिक्षाका अधिकारीहरू बताउँछन्। यसमा चाहिँ सबैभन्दा बढी चाहिँ अस्ट्रेलियाको लागि छ। गत वर्षको रेकर्ड भनिरहेको छु म। अस्ट्रेलिया, त्यसपछि आएर जापान, क्यानाडा, युके, अमेरिका यस्तै गरी आएको अवस्था छ। पढाइ र कामलाई सँगै जोड्न सकेन होला, त्यो कारणले गर्दाखेरि बाहिर गयो भने पढ्दै कमाउँदै गर्न सकिन्छ भन्ने कुरा एउटा भयो। अर्को चाहिँ हाम्रा युनिभर्सिटीहरूले चाहिँ यो क्यालेन्डर अनुसार चाहिँ पठन पाठन कार्य त्यो जारी गर्न नसकेको अवस्थाले गर्दा पनि विद्यार्थीहरूको बाहिरको मोह भयो होला। गत आर्थिक वर्षमा मात्र उच्च शिक्षा अध्ययनका नाममा 1,42 करोड रुपियाँ मुलुकबाट बाहिरिएको देखिन्छ। तर त्यति नै ठुलो रकम अनौपचारिक माध्यमबाट पनि बाहिरिने गरेको जानकारहरू बताउँछन्। यो अवस्थाले उच्च शिक्षाको क्षेत्रमा दीर्घकालीन असर पर्ने विज्ञको भनाइ छ। बाहिर जाने चाहिँ अहिले चाहिँ विद्यार्थीहरूको नयाँ जेनेरेसनको त्यो कन्सेप्ट आइरहेको छ। यसरी मेधावी विद्यार्थीहरू जो राष्ट्रलाई देशलाई चाहिने विद्यार्थी यसरी जानु भनेको चाहिँ देशको लागि यो चाहिँ दुःखद कुरो हो र यसलाई रोक्नु सरकारले एउटा योजना ल्याउनुपर्छ र शिक्षा साथै रोजगारी आवश्यक छ। प्रतिभावान विद्यार्थीहरू उच्च शिक्षा र रोजगारीको खोजीमा विदेशिने क्रम वर्षेनी बढिरहेको छ। तर स्वदेशमै पनि अनेकौं शैक्षिक संस्था नभएका होइनन्। झन्डै 2 दर्जन विश्वविद्यालय नै छन्। सरकारले भने तिनलाई अन्तर्राष्ट्रिय स्तरको शिक्षा र रोजगारीका उपयुक्त अवसर दिएर स्वदेशमै रहने वातावरण बनाउन चुकिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले माछा बिक्री गर्न पसल भाडा लगाउने निर्णय गलत भएको सतर्कता केन्द्रले ठहर गरेको छ। सतर्कता केन्द्रले भाडा लगाउने प्रक्रिया नै रद्द गर्न निर्देशन दिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव मदन भुजेल अध्यक्ष रहेको 11 सदस्यीय बोर्डले भाडा लगाउने निर्णय गरेको थियो। सतर्कता केन्द्रले माछा बेच्ने प्रयोजनका पसल भाडामा दिने बोर्डको निर्णय कानुन विपरीत भएको बताएको हो। माछा व्यवसायका लागि छुट्याइएका 3वटा सटरका लागि 3 जना व्यवसायीको नाम बोर्डले छानेको थियो। एउटा सटरको मासिक भाडा 14,700 छ। स्वदेशी माछा पालक किसानलाई प्रोत्साहन हुने गरी मूल्याङ्कन गर्न सतर्कताले सुझाव दिएको छ। समितिले 2079 पुस 21 मा पसल भाडा लगाउने सूचना प्रकाशन गरेको थियो। स्वदेशी माछा व्यवसायलाई प्रोत्साहन गर्नुपर्ने हिसाबको चाहिँ त्यो टेन्डर डकुमेन्ट अथवा टेन्डरको अङ्कभार तालिका देखिएन। भारतबाट माछा आयात गर्ने ठुला माछा व्यवसायलाई प्रोत्साहन हुने खालको र स्वदेशी माछा व्यवसायलाई चाहिँ निरुत्साहन गर्ने खालको त्यो चाहिँ अङ्कभार त्यो चाहिँ नम्बर दिँदाखेरि त्यो सिस्टम भएको हुनाले त्यो चाहिँ फल्टी देखियो। त्यसो हुँदा त्यो सुधार गरेर चाहिँ त्यसलाई सुधार गरेर मात्रै टेन्डर गरेर भनेर हामी निर्देशन दियौँ। राष्ट्रिय सतर्कता केन्द्रको निर्देशनपछि भाडा लगाउने प्रक्रिया नै रद्द गरेको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले भने मापदण्ड अनुसार नै व्यवसाय छनौट गरेको दावी गरेको छ। अब छानबिनको क्रममा उहाँहरूले देख्नुभयो होला त्यो केही चिज देख्नुभएको हो भन्दै त्यो चिज कहाँनिर के चाहिँ त्रुटि भएको हो त्यो चाहिँ उहाँहरूले नै औँल्याइदिनु पर्थ्यो। त्यो भएको भए सहिलो हुन्थ्यो। त्यसमा उहाँहरूले कानुनी केही प्रावधानहरू त्रुटि भएको भन्ने कुराहरू गर्नुभएको छ। हाम्रो मूल्याङ्कनको आधारमा जसले धेरै कारोबार गरेको छ उसलाई धेरै नम्बर दिने, जसले धेरै उत्पादन गरेको छ उसलाई धेरै नम्बर दिने, जसले धेरै क्षेत्रफलमा गरेको छ उसलाई धेरै नम्बर दिने। त हाम्रो कार्यविधिमा नै प्रश्न छ त। हामीले कार्यविधि भनेर मिचेर त जान सक्दैनौँ। तरकारी तथा फलफुलहरूको बेचबिखन गर्न सरकार मातहत रहेको कालीमाटी तरकारी बजारमा पसल भाडामा दिँदा आर्थिक चलखेल हुने गरेको आरोप लाग्ने गरेको छ। प्रचलित दरभन्दा निकै थोरैमा भाडा लगाउने, भाडा दिँदा घुस लिने जस्ता व्यतिथिको गुनासो आउने गरेको छ। आर्थिक वर्ष 2079-80 मा समितिलाई भाडाबाट 12 करोड 73 लाख रुपियाँ आम्दानी भएको छ। माछा बजारबाट गत आर्थिक वर्षमा 54 लाख आम्दानी भएको समितिको प्रतिवेदनमा उल्लेख छ। भाडाका लागि छनौटमा परेका व्यवसायीले भने निर्णय कार्यान्वयन गराउन माग गर्दै उच्च अदालत पाटनमा निवेदन दिएका छन्।
नेपालगञ्ज विमानस्थलबाट स्रोत नखुलेको 26 लाख रुपियाँ सहित राजस्व कार्यालय तुलसीपुर दाङका लेखा अधिकृत खगेन्द्र सापकोटालाई बाँके प्रहरीले नियन्त्रणमा लिएको छ। आज बिहान श्री एयरको विमानबाट काठमाडौँ आउने क्रममा विमानस्थल सुरक्षामा खटिएका प्रहरीले राजस्व कार्यालयका 2 जना अधिकृतको झोला मेसिनमा हालेर चेक जाँच गर्दा अधिकृत दीपक पौडेल विमानस्थल परिसरमै झोला छाडेर भागेका थिए। सोही क्रममा खगेन्द्र पक्राउ परे भने फरार अधिकृत पौडेलको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता नारायण डागीले बताए। प्रहरीले नियन्त्रणमा लिए लगतै घटनाको मुचुल्का गरी थप छानबिन भइरहेको बताएको छ। सादा पोसाकका प्रहरीको हतियार लुट्ने गिरोहका मुख्य नायकसहित 6 जना पक्राउ परेका छन्। सुनसरीको बर्जुमा शुक्रबार 12:30 बजे काममा खटिएका 2 प्रहरीको चाइनिज पिस्तोल लुटिएको थियो। पक्राउ पर्नेमा मोरङका रिजवान मिया सहित 6 जना छन्। उनीहरूलाई हिजो जिल्ला प्रहरी कार्यालय मोरङमा सार्वजनिक गरिएको हो। सुनसरीका नसुद्दिन मिया, अलिम मुतुर्जा, मोरङकै नजरुद मिया, सिजाम आलमलाई पनि पक्राउ गरिएको मोरङ प्रहरीका एसपी दीपक पोखरेलले बताए। प्रहरीले उनीहरूको साथबाट मोटरसाइकल, मोबाइल, रकम तथा गरगहना पनि बरामद गरेको छ। नेपाली सेनाले खुला सीमा र छिमेकमा बढ्दै गएको आतंकवाद नेपालका लागि पनि राष्ट्रिय सुरक्षाको चुनौती बन्न सक्ने बताएको छ। सैनिक मुख्यालय जङ्गी अड्डामा आयोजित पत्रकार सम्मेलनमा सेनाले खुला सीमा र छिमेकमा बढ्दै गएको आतंकवादको चुनौतीबाट नेपाल सचेत हुनुपर्ने बताएको हो। युद्ध कार्य निर्देशनालयका सहायक रथी प्रकाश देउजाले साइबर सुरक्षा, लागु औषध र अन्तर्देशीय अपराधका कारण आउन सक्ने चुनौतीप्रति नेपाली सेना सचेत रहेको बताए। विशेष गरी हाम्रो छिमेकी मुलुकहरूमा चाहिँ यसले चाहिँ यो टेरोरिजम एक्टिभिटिजहरू भइरहेका र त्यसले गर्दाखेरि कतै न कतै हामीमा पनि त्यसको असर पर्न नसक्ने होइन, त्यसको लागि हामी तयारी हुनु नै पर्छ। त्यो एउटा च्यालेन्जेस पनि हो र यसको त्यो जुन चाहिँ यो इन्क्रिज हुन सक्ने रिस्क अफ टेरोरिजम एक्टिभिटिजहरूमा चाहिँ हामी सचेत छौँ र सजग छौँ। हामीले अन्य सुरक्षा निकायका अङ्गहरूसहित सम्मिलित कसरी यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ जुन चाहिँ त्यो बारेमा सोचि नै राखेका छौँ। त्यस्तै सेनाले निर्माण गरिरहेको काठमाडौँ तराई द्रुत मार्गको काम 26% सम्पन्न भएको जनाइएको छ। 2083 साल चैत मसान्तसम्म सम्पन्न गर्ने गरी काम भइरहेको सेनाको भनाइ छ। हालसम्म 49 अर्ब खर्च गरेको सेनाले 6 स्थानको सुरुङ मार्गका लागि ठेक्का लगाउने र निर्माणको काम चलिरहेको जनाएको छ। ललितपुरको खोकनामा देखिएको जग्गा विवाद समाधानका लागि रक्षा मन्त्रीको नेतृत्वमा समिति बनेको छ। द्रुत मार्गमा पर्ने 406 रोपनी जग्गा अधिग्रहण गर्न बाँकी छ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, विभिन्न देशसँग भएका सम्झौता कार्यान्वयनको अवस्था किन कमजोर हुने गरेको होला? ए, पूर्व तयारी अभाव, बी, कमजोर कूटनीति र सी, निरन्तर पहलको कमी। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार। आइसिसी महिला T20 विश्वकप एसिया क्षेत्र छनौट खेलेर नेपाली महिला क्रिकेट टिम आज स्वदेश फर्किएको छ। मलेसियामा आयोजित छनौटको सेमिफाइनलमा पराजित भएको नेपाली टिम आज बिहान काठमाडौँ आइपुगेको हो। मलेसियामा 4 देशीय सिरिज जितेको नेपालले समूह चरणका सबै खेल जितेको थियो। समूहकै UAE-सँगको खेल भने वर्षाले रद्द भएको थियो। समूह एमा उपविजेता बन्दै सेमिफाइनल पुगेको नेपालले थाइल्यान्डसँग 46 रनको हार बेहोरेको थियो। महत्त्वपूर्ण खेलमा नेपाली टिमको ब्याटिङ पनि नसकेको मुख्य प्रशिक्षक सामसङजङ थापाले बताएका छन्। मलेसिया भ्रमणमा नेपाली टिमका लागि 4 खेलाडीले डेब्यू गरेका थिए। महत्त्वपूर्ण प्रतियोगितामा अनुभव नभएका खेलाडी खेलाउँदा अपेक्षित खेल प्रस्तुत गर्न नसकेको कप्तान रुबिना छेत्रीले बताएकी छन्। महिला क्रिकेटको लागि घरेलु संरचना नभएको, खेलाडीको सुविधामा क्यानले ध्यान नदिएको लगायतका कारण अपेक्षित सफलता हात पार्न नसकेको खेलाडीको बुझाइ छ। छनौटको फाइनलमा थाइल्यान्डलाई हराउँदै UAE विजेता भएको थियो। थाइल्यान्ड र UAE दुवै टिम विश्वकपको ग्लोबल छनौटमा पुगेका छन्। नेपाललाई विश्वकपमा पुग्नबाट हरेक संस्करणमा यी दुई टिम नै बाधक बन्दै आइरहेका छन्। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।